नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महन्तले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताप्रतिको आसक्तिलाई महन्त ठाकुर समूहले अवसरको रूपमा उपयोग गरेको टिप्पणी गरेका छन्। सहमहामन्त्री महन्तले सरकारमा मधेसी नेता जानु प्रधानमन्त्री ओली शक्तिमा जसरी पनि रहनुपर्छ भन्ने आसक्तिले काम गरेको बताए। पछिल्लो पटक काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेर संविधान कानून मिचेर म जे पनि गर्न सक्छु भन्ने घमण्ड देखाएको नेता महन्तले बताए। उहाँहरू वास्तवमा यो कोभिडको संक्रमणको व्यवस्थापन र रोकथाम र उपचारमा धेरै चाहिँ चिन्तित हुनुहुन्छ। उहाँहरूलाई त के लागिरहेको छ भने यो त उपयुक्त वातावरण उहाँको सत्ता लम्ब्याउने जुन चाहिँ मानसिकता छ, जसरी पनि सत्तामा बस्नुपर्छ, नो म्याटर यो चाहिँ संवैधानिक होस् नहोस् कानुनी होस् नहोस् सत्तामा बस्नुपर्छ र सत्तामा बस्दाखेरि जोसुकै जोसँग पनि जस्तो किसिमकै सम्झौता गर्न पनि सकिन्छ भन्ने मानसिकतामा यो सरकार चलेको छ र यसको चाहिँ उसले चाहिँ भरपूर उपयोग गरेको अवस्था छ। विपक्षीले चाहिँ यो विरोध नगरेको कारणले होइन कि यो अहिले जुन परिस्थिति जन्ने अवस्था छ त्यसले उहाँहरूलाई चाहिँ मद्दत गरिरहेको छ। हामीले त्यसो हुनाले यद्यपि हामीले अस्ति पनि यो पाँच दलको चाहिँ एप्रोच के थियो भने राजनैतिक र संवैधानिक कानुनी बाटो हामी अख्तियार गर्छौँ यसको विरोधमा बनाएका छौँ। कानुनी बाटोलाई हामीले सशक्त ढङ्गबाट चाहिँ अख्तियार गरेका छौँ तर राजनैतिक प्रतिरोधको जहाँसम्म सवाल छ त्यसमा चाहिँ अख्तियारहरू छ जुन कि यो कोभिड संक्रमणको कारणले चाहिँ अख्तियार छ, सडकमा निस्किन सक्ने अवस्था छैन। सहमहामन्त्री डाक्टर महतले मधेसका खास मुद्दालाई थाँती राखेर सरकारमा जाने मधेसी नेताको चरित्र अवसरवादी भएको आरोप पनि लगाए। कोरोना संक्रमणको जोखिममा आफू विरुद्ध सडकमा कोही आउन नसक्ने र विरोध हुने प्रतिनिधि सभा पनि विघटन गरेर राष्ट्रपतिको आडमा जे पनि गर्न सकिन्छ भन्दै प्रधानमन्त्रीले काम गरिरहेको उनले बताए। उहाँहरूको लागि यो सत्ता नै सम्पूर्ण कुरा हो र त्यसको लागि जे भन्न पनि सकिन्छ जे गर्न पनि सकिन्छ भन्ने कुरा हो। अहिले नै जुन चाहिँ अलायन्स भएको छ उहाँहरूको 16-17 कति चाहिँ हिजोको अहिले त त्यो पनि विघटित उहाँहरूले नै विघटन गरेको संसदको 16-17 त 10 त मन्त्री दिएको अवस्था छ भनेपछि त उहाँले चाहिँ सत्तामा टिक्नको लागि जे पनि गर्नु म चाहिँ हुनु पऱ्यो। त्यसमा चाहिँ देशलाई दिओस् जनतालाई दिओस् मतलब छैन भन्ने मानसिकतामा जानु भनेको अत्यन्त एउटा दुर्भाग्यपूर्ण परिस्थिति हो। मन्त्रीमण्डलमा को आउने त्यो चाहिँ त्यो ठुलो रूपमा चाहिँ हामी लिएका थियौँ। यो सरकारले गर्ने नै हो आफू टिक्नको लागि उहाँहरूले चाहिँ जे पनि गर्दै हुनुहुन्छ। अब एमालेभित्रकै जो असन्तुष्ट पक्षलाई पनि फेरि अब भोलि चाहिँ यिनीहरूको पनि आवश्यकता पर्ने हो कि भनेर फेरि अरू किसिमको चाहिँ त्रुपहरू चाहिँ फाल्दै हुनुहुन्छ। उहाँहरूले सबै कुराहरू गर्नुहुन्छ त्यो चाहिँ कुनै अप्रत्याशित यसमा केही पनि छैन। प्रधानमन्त्रीको असंवैधानिक कामलाई सर्वोच्चले खारेज गरेर विधि स्थापित गर्ने आफूहरूको विश्वास रहेको पनि नेता महतले बताए।